एज्राको पुस्तक परिचय। एज्राको पुस्तकले इतिहासको पुस्तकको घटनाक्रमलाई नै पछ्याएर गएको छ। यसमा हामी बेबिलोनबाट फर्किआउने कैदीहरूको विवरण पाउँछौं अनि यरुशलेममा जनजीवन र मन्दिरको आराधना पुनःस्थापना भएको घटना पढ्छौं। यी घटनालाई यो पुस्तकमा यसरी विभाजन गरी हामी हेर्न सक्छौं। पहिलो, फारसका सम्राट कोरेसको आदेशमा यहुदी कैदीहरू बेबिलोनबाट फर्कन्छन्। दोस्रो, मन्दिरको पुनर्निर्माण र अर्पण र यरुशलेममा फेरि परमेश्वरको पूजा आराधना आरम्भ भएको। तेस्रो तथा अन्तिम, 3 वर्षपछि एज्राको नेतृत्वमा अर्को झुण्ड यहुदीहरू फर्कन्छन्। एज्रा व्यवस्थाको एक कुशल विद्वान थिए। उनले आफ्नो धार्मिक र सामाजिक जीवनलाई सुव्यवस्थित गर्न मानिसहरूलाई मद्दत गरे। एज्राले आफ्नो शिक्षाद्वारा इजरायलीहरूको गौरवशाली परम्परालाई सुरक्षित बनाएका थिए। एज्राले नै विभिन्न स्रोतहरूबाट र आफ्नो संस्मरणबाट पनि यो पुस्तकलाई रचना गरेका थिए भनी अनुमान गर्न सकिन्छ, जुन घटनालाई यही पुस्तकको 2 अध्यायको 1 देखि 70 पद, 4 अध्यायको 7 देखि 16 पद र 7 अध्यायको 27 पददेखि 9 अध्यायको 15 पदमा पाइन्छ। यो पुस्तक रचनाको समय ईसापूर्व 456 देखि 444 सम्म हो, अर्थात् नहेम्या यरुशलेम आइपुगेको समयसम्म। एज्राको पुस्तक अध्याय 1। कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरुशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहन्। सो यहुदाको यरुशलेममा उक्लेर जाओस् र यरुशलेममा हुनुहुने परमेश्वर, इजरायलका परमेश्वर, परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरुशलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तुहरू तथा राजी खुशीको भेटी जुटाउनु पर्नेछ। कैद गरिएकाहरू यरुशलेममा फर्केका। त्यसपछि यरुशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहुदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेवीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबुकदनेस्सरले यरुशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मावाल मित्रेताको जिम्मामा दिए। तिनले यहुदाका राजकुमार शेष बस्सरको निम्ति ती चीजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000, सुन र चाँदीका भाँडाहरू सबैको जम्मा संख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरुशलेम फर्कँदा शेष बस्सरले ती सबै यरुशलेममा ल्याए। एज्रा अध्याय 2। कैदबाट फर्कनेहरूको सूची। कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन्, जसलाई बेबिलोनका राजा नबुकदनेस्सरले बेबिलोनमा कैद गरेर लगेका थिए। तिनीहरू यरुशलेम र यहुदाका हरेक आफ्नो शहरमा फर्के। तिनीहरू यरुबाबेल, येशुवा, नेहेम्या, सरयाह, रेलयाह, मर्दकै, बिलसान, मिस्पार, बिगवई, रेहुम र बनाहाका साथ आएका थिए। इजरायलको प्रजाका पुरुषहरूको नामावली: परोसका परिवारका 2172, सपत्याका परिवारका 372, आराका परिवारका 775, येशुवा र योआबका घरानाबाट पहत मोआबका परिवारका 2812,
एलामका परिवारका 1254, जत्तुका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगादका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिगवैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाबाट आतेरका परिवारका 98, बेजैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिबारका परिवारका 95, बेथलेहेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अजमावेतका मानिसहरू 42, किरियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 223, नेबोका मानिसहरू 52, मकबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोद, हादिद र ओनोका मानिसहरू 725, यरिहोका मानिसहरू 345, सेनाहाका मानिसहरू 3630, पुजारीहरू येशुवको वंशबाट यदयाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेवीहरू होदाबियाको वंशबाट येशुव र कादमियलका परिवारका 74, गवैयाहरू आसापका परिवारका 128, मन्दिरका द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, सोबैका परिवारहरूका जम्मा 139, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, केरोस, सिया, पादोन, लेबाना, हगाबा, अक्कुब, हगाबा, सल्मै, हानान, गिद्देल, गहरका, रायह, रसिन, नकोदा, गजाम, उज्जा, पसेह, बेजै, अस्ना, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हरहुर, बसलुत, महिदा, हर्षा, बर्कोस, सिसरा, तेमह, नसीह र हतिपाका परिवारहरू। सोलोमनका सेवकका सन्तान सोतै, हस्सोपेरेत, पारुद, याला, दर्कोन, गिद्देल, सपत्या, हतिल, पोकेरेत हसेबाइम र आमीका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको संख्या जम्मा 392। तेल मेलह, तेल हर्षा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलयाह, तोबिया, नकोदाका परिवारहरूका जम्मा 652 र पुजारीहरूबाट होबायाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आफ्नो नाउँ खोजे तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरिम र तुम्मिमले सेवा गर्ने कुनै एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको संख्या 42,360 थियो। तिनीहरूका दास दासीहरू 7,337 जना थिए। ती बाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको संख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। तिनीहरू यरुसलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्ने स्वेच्छा भेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। पुजारीहरू, लेवीहरू, गवैयाहरू,
द्वारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूका साथ आफ्ना सहरहरूमा बसोबास गरे र बाँकी इजरायलीहरू आफ्ना सहरहरूमा बसोबास गरे। एजरा अध्याय 3 वेदीको पुनर्स्थापना। 7औं महिना लागेपछि इजरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरुसलेममा भेला भए। तब परमेश्वरका जन मोसाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादकका छोरा येशुवा र तिनका सँगी पुजारीहरू अनि साल्तियलका छोरा यरुबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयका बलिदानमा होम बलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको संख्या अनुसार होम बलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप र बाँसको चाड मनाए। यी बाहेक नित्य होम बलि, औँसी बलि र परमप्रभुले ठहर्याउनु भएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि 7औं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरुसलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तियलका छोरा यरुबाबेल र योसादकका छोरा येशुवाले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेवीहरू र कैदबाट यरुसलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उभोका लेवीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको देखरेख गर्ने काममा येशुवा र तिनका छोराहरू र भाइहरू र कादमियल र तिनका छोराहरू, होदाबियाका सन्तानहरू र हेनादातका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेवी थिए एक साथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेवीहरू अर्थात् आसपका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिदिएको रीत अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेवीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले बिलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्म्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो। त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। एजरा अध्याय 4 विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरुबाबेल, येशुवा र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईहरू झै तपाईहरूका परमेश्वरको खोजी गर्दछौं र हामीलाई यहाँ ल्याउने असुरका राजा एसर हदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौं। तर यरुबाबेल, येशुवा र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौं त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नु भए झै हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौं।
वास्तवत त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेशको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरस र 8 जार्सेसको समयमा विरोध। अहासुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहुदा र यरुसलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्थशास्त्रको पालोमा विस्लाम, मित्रेता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरामेक अक्षर र आरामेक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिमसैले यरुसलेमको विरुद्धमा तलका विवरण दिएर अर्थशास्त्रलाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिमसै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसलाई महान र प्रसिद्ध असुरबनिपलले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए, उनीहरूले पठाएको चिठीको नक्कल यही थियो। अर्थशास्त्र महाराजा कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरुसलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजालाई यो कुरो पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौं कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरी बक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौं कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्यायो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाफ पठाए। सेनापति रेहुम, सचिव सिमसै र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरे र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरुसलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्ध किन बढ्न दिने? राजा अर्थशास्त्रको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिमसै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरुसलेममा गए र यहुदीहरूलाई जबरदस्त साथ काम रोक्न लगाए। यसरी यरुसलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो। एजरा अध्याय 5। दारालाई तत्तनैको पत्र। हागै अगमवक्ता र इद्दोको वंशका जकरिया अगमवक्ताले यहुदा र यरुसलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमबानी बोले।
तब साल्तियलका छोरा यरुबाबेल र योसादकका छोरा येशुवाले यरुशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै र उनीहरूका सहयोगीहरूले तुरन्तै तिनीहरू कहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। तर यहुदी धर्मगुरूहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाफमा राजकीय पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै र उनीहरूका सहयोगीहरू अर्थात युफ्रेटिस पारीका अधिकारीहरूले पठाएको चिठी यही हो। उनीहरूले पठाएका चिठीको लिखित विवरण यस प्रकार छ। दारा राजालाई हार्दिक अभिवादन। महाराजा कहाँ यो कुरा जाहेर होस् कि हामी यहुदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौं। त्यहाँ मानिसहरूले ठूला ठूला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालमा काठहरू राख्ने काम गरिरहेका रहेछन्। सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरूहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौं। यस भवनको पुनर्निर्माण र पुनर्स्थापन गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सोध्यौं। अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूका नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौं। तिनीहरूले यस्तो जवाफ दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौं। धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौं। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए। तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबुकदनेश्वरको हातमा सुम्पिदिनुभयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। तर बेबिलोनका राजा कोरेशले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञा पत्र जाहेर गरे। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबुकदनेश्वरले यरुशलेमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए। ती यिनै कोरेश राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गरिएका शेषबस्सर नाउँका एकजना मानिसलाई दिएर भने, यी भाँडाहरू लगेर यरुशलेमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुनर्निर्माण गरियोस्। तब यिनै शेषबस्सरले आएर यरुशलेममा परमेश्वरका भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ, तर त्यो काम अझसम्म सिद्धिएको छैन। यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखालयमा खोज तलास गर्ने हुकुम दिबक्सियोस्, यो खोज्नलाई कि यरुशलेममा परमेश्वरका भवनको पुनर्निर्माणको निम्ति राजा कोरेशले आज्ञा पत्र निकाल्नु भएको रहेछ कि रहेनछ। तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाई बक्सियोस्। एजरा अध्याय 6। दाराको आज्ञा पत्र। तब दारा राजाले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखालयमा खोज तलास गरियो। मादी प्रान्तको एकबा तनाको किल्लामा एउटा मुठ्ठो भेट्टाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेश राजाको पहिलो वर्षमा राजाले यरुशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठूला ठूला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिइनुपर्छ। नबुकदनेश्वरले यरुशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरुशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आफ्ना स्थानमा राखिदिनु पर्दछ। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घी अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरूहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु।
तिनीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु, अनि तिनीहरूलाई चाहिएका जे सुकै कुरा तिमीहरूले दिनहु नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होम बलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दाखमध्य, तेल जस्तो यरुशलेमका पुजारीहरूले माग्छन् ती दिनु, कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनु हुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरुशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरश पूरा गरियोस्। मन्दिरका निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, 70 बोज्नै र उनीहरूका सहयोगीहरूले अक्षरश पालन गरे। फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हागै अगमवक्ता र इद्दोको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको 6औं वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। त्यसपछि इजरायलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएका अरू सबैले ठूलो रमाहट साथ परमेश्वरका भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 भेडा, 400 थुमा अनि सबै इजरायलका पाप बलिको निम्ति इजरायलको प्रत्येक कुलको लागि एक गरी 12वटा बोका चढाए। तिनीहरूले मोसाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरुशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापन गरे। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेवीहरू सबैले आफू आफूलाई पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेवीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारी भाइहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। निर्वासनबाट फर्केर आएका इजरायलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने अश्शुरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इजरायलका परमेश्वरका भवनको काममा तिनीहरूलाई अश्शुरका राजाले सहयोग गरेका थिए। एज्रा अध्याय 7। यरुशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा अर्थशास्त्रको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरयाहका छोरा, जो अजरियाका छोरा, जो हिल्कियाका छोरा, जो सल्लुमका छोरा, जो सादोकका छोरा, जो अहितुबका छोरा, जो अमरियाका छोरा, जो अजरियाका छोरा, जो मरायोतका छोरा, जो जरयाहका छोरा, जो उज्जीका छोरा, जो बुकीका छोरा, जो अबिशुका छोरा, जो पिनहसका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्थशास्त्र राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेवीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरुशलेममा आए।
तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरुशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरुशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्थशास्त्रको पत्र। इजरायललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नकल यही हो। राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेवीहरू समेत जो राजी खुशीसित यरुशलेममा जान चाहन्छन्, तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रो परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरुशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरुशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरुशलेममा तिनीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुशीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्घबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरुशलेममा तिम्रा परमेश्वरका मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरुशलेमका परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चीजबीज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्थशास्त्र युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदैछु। स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीहरूसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नु भएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पूरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौ कि कुनै पनि पुजारीहरू, लेवीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानून पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिइनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरुशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरे र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरे। एज्रा अध्याय 8। एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्थशास्त्र राजाको राजत्व कालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। पिनहासका परिवारका गेर्सोम, इतमारका परिवारका दानियल, दाउदका परिवारका सकन्याका छोरा हतुस, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष,
पहत मोआबका परिवारका जरयाहका छोरा एलियाहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका याहसेलका छोरा सकनिया र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याका छोरा यसयाह र तिनीसँग 70 पुरुष, सपत्याका परिवारका मिखाएलका छोरा जबदिया र तिनीसँग 80 पुरुष, योआबका परिवारका यहियलका छोरा ओबादिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सलोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएका एलिपेलेक, यियल र समयाह र तिनीहरूसँग 60 पुरुष, बिगवैको परिवारका उत्तै र जक्कुर र तिनीहरूसँग 70 पुरुष। यरुसलेममा फिर्ता मैले तिनीहरूलाई अहबातिर बग्ने नदीको किनारमा भेला गरे र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौं। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरे तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिन। यसैले मैले एलियाजर, अरियल, समयाह, एलनातन, यारिब, एलनातन, नातान, जकरिया र मसुल्लाम यी मुख्य मानिसहरू र योयारिब र एलनातन यी बुद्धिमान मानिसहरूलाई बोलाए र कासिपिया इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब, त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदेऊन् भनी समाचार पठाए। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेवीका छोरा महलिकका परिवारका एक बुद्धिमान मानिस सरेबियालाई, तिनका छोराहरू र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्यालाई र मरारीका परिवारका यसयाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषहरूलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेवीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौं भनी मैले त्यहाँ अहबा नदीको किनारमा उपवास बस्ने घोषणा गरे। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौं, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयंकर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौं र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सरेबिया र हसब्या र तिनीहरूका दाजुभाइका 10 जनाका साथमा पुजारीहरू मध्येका 12 जना मुख्यहरूलाई अलग गरे र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुका भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिए। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसका 2 वटा भाँडाहरू पनि दिए। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाएका राजी खुशीका भेटी हुन्। मुख्य पुजारीहरू, लेवीहरू र इजरायलका परिवारका मुखियाहरूका सामुन्ने यरुसलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होशियारी पूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरू र लेवीहरूले यरुसलेममा परमेश्वरको भवनमा लैजान सुन, तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरुसलेम जान
हामी अहबा नदीबाट हिँड्यौं। परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरुशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौं। अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरिया पुजारीका छोरा मरेमोतको जिम्मामा दियौं। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेवीहरू येशुवाका छोरा योजाबाद र बिन्नुईका छोरा नोआदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यसबेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इजरायलका परमेश्वरको निम्ति होम बलि चढाए। सम्पूर्ण इजरायलका निम्ति 12वटा साँडे, 96वटा भेडा, 77 थुमा र पाप बलि स्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेश पत्र पनि दिए। अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। एज्रा अध्याय 9। एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै गरी सिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने, इजरायलका मानिस, पुजारीहरू र लेवीहरू समेतले छिमेकका मानिसहरू अर्थात कनानी, हित्ती, परिजी, यबुसी, अम्मोनी, मोआबी, मिश्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल र दारी उखेले र अवाक भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समयसम्मै अवाक भइरहे। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठे। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरे, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु। किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अलगा भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठूलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र ठूलो बेजेतको शिकार हुनु परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर र हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीमाथि एकछिनको लागि कृपालु हुनुभएको छ र यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनुभएको छ र हाम्रो दासत्वमा केही आराम दिनुभएको छ। हामी दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले फारसका राजाहरूका सामु हामीमाथि आफ्नो कृपा देखाउनु भएको छ। हामीले हाम्रा परमेश्वरको भवन पुनः मर्मत गर्न र त्यसका भत्केका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नु भएको छ र यहुदा र यरुशलेममा रक्षाको निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, यति भएपछि हामी के भनौं? तपाईले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौं। जब तपाईले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्नलाई प्रवेश गरिरहेको देश त्यसका मानिसहरूको दुष्टताले दूषित भएको छ। आफ्ना घिनलाग्दा चलनद्वारा ती अन्य जातिहरूले त्यस देशको कुना कुनासम्मै आफ्नो अशुद्धताले भरेका छन्। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूका छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसित मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा दुष्ट कामहरू र हाम्रो ठूलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाई हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनु पर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ।
के हामी फेरि तपाईका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौं? के तपाईँ हाम्रा निम्ति कुनै अवशेष नराखी नाश गर्नसम्म रिसाउनु हुने थिएन र? हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ धर्मी हुनुहुन्छ। आज हामी अवशेषको रूपमा छोडिएका छौं। हामी आफ्नो दोषमा तपाईको सामु उपस्थित छौं। यद्यपि हाम्रो दोषको कारण हामी मध्येको कोही पनि तपाईको सामु टिक्न सक्दैनौ। एजरा अध्याय 10। मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एजरा परमप्रभुका भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठूलो भीड़, लोग्ने मानिस, स्वास्नी मानिस र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरुधुरु रोए। तब एलामका परिवारका एकजना एहियलका छोरा सकन्याले एजरालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौं। तर यसो भए तापनि इजरायलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्वास्नी मानिसहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौं र व्यवस्थाले दिए बमोजिम काम गरौं। अब उठ्नुहोस्, यो काम तपाईको हातमा छ। हामी तपाईलाई साथ दिनेछौं। साहस गरेर काम गर्नुहोस्। तब एजरा खडा भएर मुख्य पुजारीहरू र लेवीहरू र सबै इजरायलीहरूलाई सुझाव गरिएका कुरा पूरा गर्न शपथ खान लाए, अनि तिनीहरूले शपथ खाए। त्यसपछि एजरा परमेश्वरका भवनको अघिबाट एलियासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधका निम्ति तिनी विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरुसलेममा भेला होउन् भनेर यहुदा र यरुसलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिन भित्रमा कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यहुदा र बेन्यामिनका सबै मानिसहरू 3 दिन भित्रै यरुसलेममा भेला भए र 9औं महिनाको 20औं दिनमा यो घटना र ठूलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुका भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एजराले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेर अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार गर र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हो। तब भेला भएका सम्पूर्ण समुदायले कराएर जवाफ दिए, हो, तपाईले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ। तर हामी एउटा ठूलो भीड़ छौं र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुला ठाउँमा उभिरहन सक्दैनौं। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौं। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदिउन्। यस विषयमा परमप्रभुको भयंकर क्रोध शान्त नहुन्जेल हाम्रा शहरमा हुने विदेशी स्त्रीसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर होउन्, अर्थात हरेक मानिस आफ्नो शहरका धर्मगुरु र न्यायकर्ताहरूका साथमा हाजिर होउन्। केवल असाहेलका छोरा जनथन र तिक्भाका छोरा यजयाहले मसुल्लाम र लेवी सब्बतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एजराले आफ्नो आफ्नो परिवारका घरनालाई प्रतिनिधित्व गर्न नाउँ तोकेकाहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरी सिद्ध्याए। विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरू पुजारी परिवारहरूका योसादकका छोरा येशुवा र तिनका दाजुभाइहरूका मासेयह, एलिएजर, यारिब र गदलिया थिए। तिनीहरूले आआफ्ना पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा भेडा पनि ल्याए। इम्मेरका परिवारका हनानी र जबदिया, हारिमका परिवारका मासेयाह, एलिया, समयाह, यहियल,
र उज्जियाह। पसहुरका परिवारका एलियोएनै, मासेयाह, इस्माएल, नतानेल, योजाबाद र एलासा। लेवीहरूमा योजाबाद, सिमी, केलायाह अर्थात कलिता, पतहियाह, यहुदा र एलियाजर। गवैयाहरूमा एलियासिब। द्वारपालहरूमा सल्लुम, तेलेम र उरी। अनि अरू इजरायलीहरूमा परोसका परिवारका रमियाह, हिजियाह, मल्कियाह, मियामिन, एलाजार, मल्कियाह र बनयाह। एलामका परिवारका मतनियाह, जकरिया, यहियल, अब्दी, यरेमोत र एलिया। जत्तुका परिवारका एलियोएनै, एलियासिब, मतनियाह, यरेमोत, जाबाद र अजिजा। बेबैका परिवारका यहोहानान, हननिया, जब्बै र अत्लै। बानीका परिवारका मसुल्लाम, मल्लुक, अदयाह, यासुब, साल र यरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनयाह, मासेयाह, मतनियाह, बजलेल, बिन्नुई र मनस्से। हारिमका परिवारका एलियाजर, यिसियाह, मल्कियाह, समयाह, सिमेओन, बेन्यामिन, मल्लुक र समरियाह। हासुमका परिवारका मत्तनै, मत्तता, जाबाद, एलिपेलेत, यरेमै, मनस्से र सिमी। बानीका परिवारका मादै, अमराम, उयल, बनयाह, बेदयाह, कलुही, भनियाह, मरेमोत, एलियासिब, मतनियाह, मत्तनै र यासु। बिन्नुईका परिवारका सिमी, सेलेम्याह, नातान, अदायाह, मक्नदबै, सासै, सारै, अजरेल, सेलेम्याह, समरियाह, सल्लुम, अमरियाह र योसेफ। नेबोका परिवारका यियल, मतित्याह, जाबाद, जबिना, यद्दै, योवेल र बनयाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए।